विभिन्न वायुसेवा कम्पनीहरूले करिब 2 अर्ब 35 करोड बक्यौता रकम बुझाउन बाँकी रहेको खुलासा भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेलले नेपाल एयरलाइन्स, सौर्य एयरलाइन्स, एयर इन्डिया लगायतका विमान कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई करिब 2 अर्ब 35 करोड बराबरको ठूलो परिणामको बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी दिनुभएको हो। आइतबार सङ्घीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले ती बक्यौता रकममध्ये 50 लाख भने भुक्तानी हुने क्रममा रहेको पनि बताउनुभयो। हिमालय एयरको दुईवटा एयरलाइन्सको गरिकन जम्मा 21 करोड 24 लाख र यी दुवै एयरलाइन्स सञ्चालनमा रहेका छन् र यिनीहरूले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो तिर्नुपर्ने जुन बाँकी बेकोता छ त्यसको चाहिँ प्लान पेश गरेका छन् र अहिले उनीहरूले क्रमिक रूपमा तिर्दै गएको अवस्था छ। एयर एसिया र एयर इन्डिया र नेपाल एयरलाइन्स गरिकन तिनवटा एयरलाइन्सहरू त्यसको 60 करोड 27 लाख रुपियाँ बाँकी छ जसमा केही विवादित रकम पनि रहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विवादित पार्टीहरू जसको चाहिँ कोर्टमा मुद्दा चढेको त्यसमा 8 वटा छन् तिनीहरूसँग हामीले 43 करोड 21 लाख रुपियाँ उठाउन बाँकी रहेको छ। त्यसै गरी हाल सञ्चालनमा नरहेका वायुसेवा कम्पनीहरूको नेपाल राज्यभरि 3 करोड 6 लाख रुपियाँ विभिन्न वायुसेवा कम्पनीहरूको उठाउन बाँकी रहेको छ। त्यस्तै सञ्चालनमा नरहेका अन्य वायुसेवा कम्पनीहरूको 15 करोड 2 लाख रुपियाँ गरिकन जम्मा चाहिँ 1 अरब 69 करोड 68 लाख रुपियाँ यो पुस मसानसम्म तिर्न बाँकी रहेको देखिन्छ। र यसमा जुन 2 अरब 35 करोड भन्ने कुरा आयो यो चाहिँ 50 करोड रुपियाँ हाम्रो मासिक रूपमा बिलिङ हुन्छ र त्यो चाहिँ हरेक महिना भुक्तानी हुँदै जाने अवस्था रहेको छ। यता समितिका सदस्यहरूले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूकै मिलेमतोमा सो बक्यौता रकम समेत हिनामिना भएको हुन सक्ने आशंका गर्दै आक्रोश व्यक्त गरेका थिए। समितिका सदस्य राजेन्द्र कुमार केसीले अर्बौंको रकम गैर जिम्मेवारी ढंगले उठाउने काम गरेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पदाधिकारीप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले विमानस्थलका कर्मचारीहरूले अदालतलाई देखाएर पनि सो बक्यौता रकम हिनामिना गरेको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। अब कुन कुन चाहिँ फर्म अथवा कर्पोरेट हाउसहरूले कुन कुन बेलामा कति तिरेनन् र पैसा चाहिँ लिँदै जाने त्यो हिजो त्यसरी सालको रेटमा चाहिँ लिँदै जाने त कुटेर जस्तो गर म चाहिँ गएर जस्तो गर्छु भनेर कर्मचारीले नै त्यहाँ चाहिँ हाल्न लाउँछन् भन्ने कुरो चाहिँ विशेष खबर छ बाहिरको पत्र पत्रिका कारण चाहिँ अब त्यो तिरिरहनु महिनावारीमा तिरिरहनुहोस् र एउटा चाहिँ भ्याकेट ल्याइदिनुहोस् र अदालतको मुद्दा छ भन्नुहोस् विचार अदालतको मुद्दा भएपछि चाहिँ अब हामी पनि चुप लाग्छ भन्ने जस्तो एउटा चाहिँ त्यहाँ चाहिँ एउटा खेल भयो। 63 सालको रेटमा 75 सालको रेटमा कसरी सहयोग हुन्छ यो मुलुकलाई आवश्यकताको नाउँमा अनियमितता सहन गर्न सकिन्न। त्यस कारण म विशेष गरेर अरू धेरै कुरा होइन सिभिल एभिएसनलाई चाहिँ कुन कुन मुद्दा कतिपटक हामीले प्याकिङमा गयो कुन कुन मुद्दामा चाहिँ स्टे अर्डर जारी भयो र कति कति चाहिँ बकौटा भयो भन्ने कुरो चाहिँ हरेक इन्डिभिजुअल प्रति स्क्वायर फिट अहिले चाहिँ नियमावलीमा बढी भन्दा चाहिँ त्यत्रो 300 टाइम्स बढी आइरहेछ त्यही 63 सालमा उसले तिरिरहन पाउने हामी हेरिरहन पाउने भन्दा ऊ त गरिरहन्छ त्यो एउटा अदालतको एउटा राख्थ्यो यो गैर जिम्मेवारीपूर्ण कुरा भयो। हाम्रो चासो भनेको राष्ट्रलाई आवश्यकताको ठाउँमा यो चाहिँ एसेन्सियल उसका ठाउँमा अन्य ठाउँमा चाहिँ राष्ट्रलाई घाटा हुने काम हुँदैन। समितिका अर्का सदस्य विरोध खतिवडाले अदालतको मुद्दा नै नभएका विमान कम्पनीहरूको बक्यौता रकम किन असुल नगरेको भनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पदाधिकारीहरूमाथि प्रश्न गर्नुभएको थियो। उहाँले हिनामिना गरेर खाने अनि बक्यौता रकम देखाउने काम कर्मचारीहरूबाट हुने गरेको आरोप लगाउँदै सही नहुने चेतावनी पनि दिनुभयो। मुद्दा परेका कारणले रोकेछ भने पत्याउने आधार हुन्छ मुद्दा नपरेकाहरूको पनि तपाईँहरूले उठाउनु भएको रहेछ भने तपाईँहरूको जवाब के हुन्छ यसमा अनि मुद्दा परेकाहरूको समय लम्बेको यसो सुन्दाखेरि सुहाउँदो कुरो पनि होला मुद्दा नपरेकाहरूको पनि लम्बेको कारण के। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले भने 3 महिनाभित्र सो बक्यौता रकम असुल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले सार्वजनिक लेखा समितिको निर्देशन र प्रचलित कानुन अनुसार 3 महिनाभित्र पनि सो बक्यौता रकम असुल नगर्ने कम्पनीको विमान सञ्चालनमा रोक लगाउने चेतावनी पनि दिनुभयो। एयरलाइन्सको बक्यौताको केसमा चाहिँ जुन अहिले धेरै रकमहरू देखेको छ त्यो एनएसी एयर एसिया र हिमालयनको हो त्यो चाहिँ र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई
चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अबको तिन महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रतिशतको बकैता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ। तर म एउटा कुरा फेरि यहाँ पत्रकार साथीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु भने जहाज ग्राउन्ड गर्दाखेरि मैले एउटा सोरे एयरलाइन्सको जहाज ग्राउन्ड गर्दाखेरि मलाई धेरै साथीहरूले के भन्नुभयो भने नेपाली एयरलाइन्सलाई ग्राउन्ड गरेर त झन् गाह्रो भएन भन्नुभयो। अब त्यो पनि एउटा बाध्यता हुनसक्छ, तर त्यो भए तापनि मैले हाम्रो निमित्त महानिर्देशकज्यूको आदेश बमोजिम र नियममा भएअनुसार उहाँहरूले बकैता तिर्नु भएन भने एयरलाइन्सको हकमा हामीले ग्राउन्डेड गरेर पैसा ओसलोपर गर्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्झौता गरेर सेवा प्रवाह गरिरहेका वायुसेवा निगम लगायतका सङ्घ संस्थाहरूले बुझाउन बाँकी बक्यौता रकम धेरै भएको पाइएपछि त्यस सम्बन्धमा सार्वजनिक लेखा समितिले आइतबार सरोकारवाला निकायसँग छलफल गरेको हो। समितिले कुन कुन कम्पनीको कति बक्यौता रकम बुझाउन बाँकी रहेको हो त्यसको सम्पूर्ण विवरण झिकाएर दोषीमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिने तयारी गरेको छ।